हेलो नमस्कार सबैलाई। म सोभिलाल शाह। म आज कक्षा 9 को विषय स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउन गइरहेको छु। आज हाम्रो एकाइ रहेको छ 2 जनसाङ्ख्यिकी र जनसङ्ख्या परिवर्तनको बारेमा। त्यसमा हामी अहिले सबभन्दा पहिले जनसाङ्ख्यिकीको परिचयको बारेमा जानकारी गर्छौँ। अब जनसाङ्ख्यिकी के हो? यो शब्द ग्रीक भाषाको 2 वटा शब्द मिलेर बनेको शब्द हो, डेमस र ग्राफी, जहाँ डेमसको अर्थ जनता, मानिस र ग्राफीको अर्थ अध्ययन गर्ने शास्त्र हुन्छ। विधा। यसरी जनसाङ्ख्यिकीको शाब्दिक अर्थमा भन्ने हो भने मानवको बारेमा, जनताको बारेमा अध्ययन गर्ने शास्त्र जनसाङ्ख्यिकी हो। अर्को शब्दमा भन्दाखेरि जनताको बारेमा वैज्ञानिक अध्ययन गर्ने शास्त्र जनसाङ्ख्यिकी हो भन्ने हामी बुझ्छौँ। यो शब्दलाई सबभन्दा पहिले, डेमोग्राफी शब्दलाई सबभन्दा पहिले एचिले ग्युलर्डले, कसले? एचिले ग्युलर्डले सन् 1855 मा यो शब्दको प्रयोग गरेको हो। उनले एउटा प्रसिद्ध बुक डेमोग्राफी, कम्प्यारेटिभ डेमोग्राफी नामको बुक प्रकाशित गरेको थियो। कम्प्यारेटिभ डेमोग्राफी, यस बुकमा उनले यो शब्दको चाहिँ प्रयोग गरेको थियो। तर डेमोग्राफी सम्बन्धी बृहत चर्चा जोन ग्रान्ट भन्ने वैज्ञानिकले सन् 1662 मा गरिसकेको हुनाले उनलाई फादर अफ डेमोग्राफी भनेर बुझिन्छ। जोन ग्रान्टलाई फादर अफ डेमोग्राफी भनेर भनिन्छ। यसरी यो डेमोग्राफीमा खास गरेर जनसङ्ख्या सम्बन्धी विभिन्न तथ्याङ्कहरूको अध्ययन गरिन्छ, जस अन्तर्गत खास गरेर जनसङ्ख्याको आकार, वितरण, बनावट र जनसङ्ख्या विकाससँग सम्बन्धित कुराहरूको अध्ययन बृहत रूपमा गर्ने गरिन्छ। अब हामी जनसाङ्ख्यिकी अन्तर्गत जनसङ्ख्या तथ्याङ्कका केही स्रोतहरूको बारेमा हामी आज पढ्न गइरहेको छौँ। जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू। अब यो जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू भन्नाले के बुझ्ने? त सबभन्दा पहिले हामी जनसङ्ख्या तथ्याङ्क के हो भन्ने बुझौँ। खास गरेर जनसङ्ख्याका विविध पक्षहरूको बारेमा जानकारी उपलब्ध गराउने सूचकहरूलाई हामी जनसङ्ख्या तथ्याङ्क भन्छौँ। जस्तै यस सम्बन्धी सूचनाहरू भनेको जन्म, मृत्यु, बसाइसराई, विवाह, उमेर, लिङ्ग, धर्म, भाषा,
पेसा रोजगारको स्थिति आदि के हुन् त भन्दाखेरि जनसङ्ख्या तथ्याङ्क सूचना हो। अब जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू भन्नाले हामी के बुझ्छौँ भने जुन जुन स्रोतहरूबाट जनसङ्ख्या सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गरिन्छ ती सम्पूर्ण स्रोतहरूलाई जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू भनेर बुझिन्छ। यहाँ जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू मुख्यतया दुई प्रकारका हुने गर्छन्। प्राथमिक स्रोतहरू र गौण स्रोतहरू, प्राइमरी सोर्सेस, सेकेन्डरी सोर्सेस। अब प्राथमिक स्रोतहरू भन्नाले के बुझ्ने? जनसङ्ख्या तथ्याङ्कका प्राथमिक स्रोत भन्नाले हामी कस्तो स्रोतहरूलाई बुझ्छौँ कि कुनै व्यक्ति वा सङ्घ संस्थाले प्रत्यक्ष रूपमा तथ्याङ्कहरू सङ्कलन गरिन्छ भने त्यसलाई हामी प्राथमिक स्रोत भन्छौँ, जनसङ्ख्या तथ्याङ्कका प्राथमिक स्रोतहरू भन्छौँ। र गौण स्रोत भनेको कुनै व्यक्ति वा सङ्घ संस्थाहरूले अप्रत्यक्ष रूपबाट जनसङ्ख्या तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यसलाई हामी गौण स्रोतहरू भनेर भन्छौँ। अब प्राथमिक स्रोत अन्तर्गत निम्न स्रोतहरू पर्दछन्। यी भनेका प्राथमिक स्रोतका आधारहरू हुन्, अर्थात् जनसङ्ख्या तथ्याङ्कका प्राथमिक स्रोतहरू हुन्। सबैजना एकचोटि हेरौँ। र त्यसै गरी गौण स्रोतहरू पनि केही छन्, जस्तो पाठ्य पुस्तक, अनुसन्धान प्रतिवेदन, पत्र पत्रिका आदि। अब यहाँ हामीले गौण स्रोतको बारेमा खासै पढ्नु जरुरी छैन। हामीले पढ्नुपर्ने भनेको प्राथमिक स्रोतहरूको बारेमा। अब हामी यहाँ प्राथमिक स्रोतहरूमध्ये जनगणनाको बारेमा हामी यहाँ अब बुझ्न गइरहेका छौँ। जनगणना, यसलाई सेन्सस भनिन्छ। यो जनगणना के हो भन्दाखेरि यो जनगणना जनसङ्ख्या तथ्याङ्कका विभिन्न स्रोतहरूमध्ये एक प्रमुख स्रोत हो। यसलाई जनगणनालाई जनसङ्ख्यासँग सम्बन्धित स्रोतहरूमध्ये सबैभन्दा बृहत मेन स्रोत भनेको जनगणना हो।
यो जनगणनाको बारेमा बुझ्नु पर्दाखेरि हामी अलिकति के बुझौँ भने यसको बारेमा यो सेन्सस शब्द खास गरेर सेन्सियरबाट आएको हो। सेन्सस शब्द सेन्सियरबाट आएको हो। यो सेन्सियर शब्द ल्याटिन भाषाको सेन्सियरबाट आएको हो। सेन्सियरको अर्थ के हुन्छ भन्दाखेरि ट्याक्स, भ्यालु ट्याक्स, कर, मूल्य। अर्थात् यो प्राचीन समयमा खास गरेर के गर्थ्यो भन्दाखेरि यो कर तिर्न नसक्ने व्यक्तिहरूको सूचना के अरे सूची चाहिँ सङ्कलन गर्ने गरिन्थ्यो। तर हाल जनगणनामा व्यक्तिहरूको गणना गरिन्छ। व्यक्तिहरूको गणना मात्र होइन कि व्यक्तिहरूको जनसङ्ख्याको विविध सूचनाहरू सङ्कलन गरिन्छ। यसमा कुनै पनि व्यक्तिको जन्म, मृत्यु, बसाइसराई, विवाह होइन, उसको सम्बन्ध विच्छेद, उमेर, लिङ्ग, धर्म, भाषा, पेसा, यी सबै सूचनाहरूको चाहिँ जात जाति, रोजगारको स्थिति, यो सम्पूर्ण कुराहरूको चाहिँ के गरिन्छ, तथ्याङ्क सङ्कलन गरिन्छ जनगणना। त्यसो भए यो जनगणना भनेको के हो हामीले बुझ्नु पर्दाखेरि यो जनगणना भनेको खास गरेर व्यक्तिहरूको गणना गर्ने प्रक्रिया नै हो। तर यो जनगणना एकै समयमा चाहिँ गरिन्छ। यो सरकारले चाहिँ गर्ने हो। जनगणना गर्ने कार्य सरकारको हुन्छ। यो जनगणनामा खास गरेर देशमा बसोबास गर्ने यानि कि देशको कुना कप्चामा बसोबास गर्ने हरेक मानिसहरूको, सबै मानिसहरूको एकैपटक गरिने गणनालाई जनगणना भनिन्छ। जनगणनाको परिभाषा हामी के दिन सक्छौँ भने देशमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको एकैपटक गरिने गणनालाई जनगणना भनिन्छ। यसमा यो जनगणनामा खास गरेर देशका कुना कप्चामा हरेक क्षेत्रमा बसोबास गरेका सम्पूर्ण व्यक्तिहरूको एकैपटक गर्ने कार्य जनगणनामा गरिन्छ। अब यो जनगणना खास गरेर दुई तरिकाबाट के अरे तीन तरिकाबाट लिने गर्दछ, जसले हामी जनगणनाका विधिहरू भनेर भन्छौँ। जनगणनाका विधिहरू मेथड्स अफ सेन्सस, जनगणनाका विधिहरू वास्तविक उपस्थिति विधि, स्थायी बसोबास विधि, परिमार्जित स्थायी बसोबास विधि, यसलाई डिफैक्टो मेथड भनिन्छ। यसलाई डिज्योर मेथड भनिन्छ।
र यसलाई मोडिफाइड डिज्युअल मेथड भनिन्छ। यसरी जनगणनाका विधिहरू निम्न 3 प्रकारका हुने गर्छन्। अब वास्तविक उपस्थिति विधिद्वारा जनगणना कसरी लिइन्छ, स्थायी बसोबास विधिद्वारा कसरी लिइन्छ, परिमार्जित स्थायी बसोबास विधिद्वारा कसरी जनगणना लिइन्छ, यसका बारेमा हामी केही कुरा छलफल गर्छौँ। डिफैक्टो मेथड यो जनगणनाको कस्तो विधि हो भने जनगणनाको बेलामा जुन व्यक्ति जहाँ भेटिन्छ त्यही उसको गणना गर्दछ भने त्यसलाई वास्तविक उपस्थिति विधि भनिन्छ। जनगणनाको बेलामा जुन व्यक्ति जहाँ भेटिन्छ त्यही उसको गणना गरिन्छ। र अर्को छ स्थायी बसोबास विधि। यो भनेको जस्ट यसको उल्टो के हो भने जनगणनाको बेलामा जुन व्यक्ति जहाँ भेटिन्छ त्यही उसको गणना नगरी उसको स्थायी बसोबासको आधारमा पर्मानेन्ट रेसिडेन्सको आधारमा जनगणना गरिन्छ भने यस्तो विधिलाई हामी स्थायी बसोबास विधि भन्छौँ, डिज्युअल मेथड भन्छौँ। र अर्को छ परिमार्जित स्थायी विधि। परिमार्जित स्थायी बसोबास विधि। बसोबास विधि मोडिफाइड डिज्युअल मेथड। यसमा खास गरेर अक्सर बसोबास गरेको आधारमा जनगणना गरिन्छ। अक्सर बसोबास भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि कम्तीमा 6 वा सोभन्दा बढी समयसम्म कुनै ठाउँमा लगातार बसोबास गर्दै आएको छ भने त्यसले हामी अक्सर बसोबास गरेको भन्छौँ। त अक्सर बसोबास गरेको आधारमा जनगणना गरिन्छ भने त्यसलाई हामी परिमार्जित स्थायी बसोबास भन्छौँ। हाल यो विधि नै प्रचलनमा रहेको छ। यो वास्तविक उपस्थिति विधि यो द्वारा हाम्रो चाहिँ नेपालमा यो प्रचलन छैन। यो विधि विकसित देशहरूको लागि बेलायतको लागि उपयुक्त छ। यस विधिद्वारा वास्तविक उपस्थिति विधिद्वारा जनगणना गर्दाखेरि यो एकै समयमा एकै समयमा जनगणना गरिन्छ। यसमा खास गरेर एउटा समय तोकिन्छ, खास गरेर पूर्णिमाको रात जसलाई हामी सेन्सस नाइट भनेर भन्छौँ। सेन्सस नाइट त्यो पूर्णिमाको रातमा चाहिँ समय तोकिन्छ सबैजना घरमा भेट्ने गरी अनि उक्त रातमा 24 घण्टाको भित्रमा जनगणना गर्ने गरिन्छ। त्यसैले यसलाई हामी वास्तविक बसोबास विधिलाई सेन्सस नाइट पनि भनिन्छ। अर्को छ स्थायी बसोबास विधि। यसमा खास गरेर के गर्छ भन्दाखेरि 3-4 महिना 3-4 हप्तासम्मको समय तोकिन्छ जनगणना गर्नलाई, जसले हामी सेन्सस पिरियड भन्छौँ।
सेन्सस पिरियड भन्छौँ। र परिमार्जित स्थायी बसोबास विधिमा यो अक्सर बसोबासको आधारमा हामी के भन्छ भन्दाखेरि यो जनगणना गर्ने गरिन्छ, यो हामीलाई थाहा भयो। यसरी जनगणनाका 3 विधिहरू हामीले बुझ्नुपर्ने हुन्छ। त आजको क्लासमा हामी यतिकै कुरा गर्छौँ। अब अर्को क्लासमा हामी अब जनसङ्ख्या तथ्याङ्क अर्को स्रोत पञ्जीकरण छ। अब यसको बारेमा हामी अर्को क्लासमा चर्चा गर्नेछौँ। आजको लागि यति, धन्यवाद।